दर्शकबिन नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मङ्गलबार र बिहिबार यो कार्यक्रम बेलुकी 8 बजेको अनलाइन समाचारपछि यहाँहरूमा नियमित पस्किँदै आइरहेको छ। खास खबरमा कुनै पनि एक खास विषयमा खास रिपोर्ट तयार गरी तपाईँमा पस्कने गर्दछौँ। आजका लागि हामीले छानेका दुई विषय रहेका छन्। पहिलो विषय रहेको छ सवारी साधन थुपार्ने अड्डा बनेको छ ट्राफिक कार्यालय र प्रहरी कार्यालय। अनि दोस्रो विषय रहेको छ अहिलेको अत्याधिक गर्मी जो तपाईँ हामीले महसुस गरिरहेका छौँ। दर्शकबिन, सवारी साधन खरिद गर्दा हाम्रो मनसाय एक चिजमा जान्छ, आफ्नो इच्छाइएको सवारीलाई एउटा सम्पत्ति प्रयोग गरेर खरिद गर्नुको कारण यात्रा तय गर्नका लागि अर्थात् आफ्नो चाहलाई चाहब अनुसार खरिद गरी आफूसँग राख्नु। तर त्यो सवारी साधन कहीँ कतै कुनै कारणले ट्राफिक कार्यालयमा गएर थुप्रिन्छ भने तपाईँ त्यसलाई के भन्नुहुन्छ? ट्राफिक कार्यालय र प्रहरी कार्यालयहरूमा तपाईँले देख्नुभएको आउँछ, त्यहाँ परिसरभित्र ती सवारी साधनहरूलाई लाइन लगाएर लर्को लगाएर राखिन्छ। त्यस विषयमा जान्न सुमन मोक्तानको क्यामरालाई लिएर हामी यी स्थानमा पुग्यौँ, जहाँ उनीहरूको जवाफ अनि ती कवाडी अवस्थामा बेकामे अवस्थासम्म पुगिसकेका सवारी साधनहरूलाई कैद गरेर ल्यायौँ। अबको क्रममा खास खबरको पहिलो श्रव्य दृश्य सामग्री स्वरूप सुमन मोक्तानको क्यामेराले कैद गरेको दृश्यमा विनय हमाले तयार पार्नुभएको यो श्रव्य दृश्य सामग्री। यी दृश्यमा देखिएका दुई पाङ्ग्रे सवारीहरू कुनै सोरुम वा ग्यारेजमा थन्किएका होइनन्। सवारी साधनहरू कुनै मेला, महोत्सव वा कुनै कार्यालयमा आउने जानेले पार्किङ गरेका पनि होइन। यी मोटरसाइकलहरू थन्किएका हुन् पूर्व क्षेत्रीय ट्राफिक कार्यालयमा। क्षेत्रीय ट्राफिक कार्यालयमा वर्षौँ पुराना बाइक, क्षेत्रीय ट्राफिकमा 23 स्थान कवाडी अवस्थाका बाइक, थन्किए 18 वटा व्यवहारिसे अवस्थाका दुई पाङ्ग्रे साधन। क्षेत्रीय ट्राफिक कार्यालयमा सुमन मोक्तानको क्यामेरा दृश्य कैद गर्न पुग्दा देखिए बेहाल अवस्थामा यी दुई पाङ्ग्रे साधनहरू। दृश्यमा देखिएका यी कवाडी अवस्थाका 23 मोटरसाइकलहरू यस क्षेत्रीय ट्राफिक कार्यालयमा थन्किएको मात्र 10 वर्ष बढी भयो। यिनीहरूको हकमा भन्नुहुन्छ भने यी बाइकहरू यहाँ एटलिस्ट 12-13 वर्षदेखि थन्किएको अवस्था छ। पूर्व क्षेत्रीय ट्राफिक कार्यालय इटहरीमा हालसम्म कवाडी अवस्थामा बेकार नाम मात्रका साधनका रूपमा रहेका यी 23 स्थान मोटरसाइकल छन्, जसको न त कुनै मोल हुन सक्छ न कुनै महत्व। तेइस कवाडी 18 व्यवहारिसे बाइक ट्राफिकको हातामा। दस वर्षदेखि थन्किए बाइक क्षेत्रीय ट्राफिकमा।
कामै नलाग्ने हुँदासम्म खोज्न आएनन् कोही। दृश्यमा हेर्नुहोस्, यहाँ राखिएका यी सवारी वर्षौँसम्म यहाँ थन्क्याएर राखिएको छ। यसरी यहाँ सवारी थन्क्याउन किन चाहन्छ ट्राफिक कार्यले? हामीले प्रश्न राख्दा पूर्व क्षेत्रीय ट्राफिक कार्यालयका प्रवक्ता यस्तो जवाफ दिन्छन्। अहिले पूर्व क्षेत्रीय ट्राफिक कार्यालयमा बेकामे कवाडी अवस्थाका 23 थान, बेवारिसी अवस्थाका 18 थान अनि तत्काल घटनाका 7 थान मोटरसाइकल तथा 1 थान कार रहेका छन्। तर यी मोटरसाइकलमा कुनैको कम्पनीको नाम वा कुनैको मोडलसम्म नचिनिने अवस्थामा थन्किएका छन्। काम नलाग्ने बेकार अवस्थामा संग्रहित बाइक, सवारीको नाम र कम्पनी पनि अब चिनिँदैनन्। कुनै पनि पूर्ण अवस्थामा छैनन् मोटरसाइकल। यसरी राखिएका कुनै एक सवारी पनि पूर्ण छैन। यी दृश्यमा हेर्नुहोस्, कवाडी अवस्थामा रहेका यी 23 मोटरसाइकलमा कुनै एकको पनि ऐना छैन। सवारीलाई हेर्नुहोस्, यी दुई पाङ्रे सवारीको कुनै एक पनि अवस्था पूर्ण छैन। यो सुरक्षा निकायको कार्यालय भएकोले यहाँ कुनै बाह्य व्यक्तिले यी सवारीको पाठ पुर्जा लाने सम्भावना छैन। दुर्घटना लगायत विभिन्न विषय पर आएका यी सवारी साधनका आखिर पाठ पुर्जा जान्छन् त कहाँ? कहाँ हराउँछन् सुरक्षा निकायको कार्यालयमा थन्किएका मोटरसाइकलको पाठ पुर्जा? प्रश्न सिधै क्षेत्रीय ट्राफिक कार्यालयका कर्मचारीमा तानिन्छ। यदि प्रयास गर्दा गर्दै पनि कतिपय बाइकहरू यस्ता हुन्छन् कि जुन व्यवहारिसी अवस्थामा छोडेका हुन्छन्, जुन राजस्व तिरेर पनि राजस्व थलीको क्रममा चाहिँ ट्राफिकको नियन्त्रणमा नआइकन अन्य विभिन्न कारणहरूबाट ट्राफिकको नियन्त्रणमा आएका, जस्तै यिनीहरूले आफ्नो रिन्युएबल टाइममा रिन्यू नगरेर रिन्यू फेल भएको बाइकको अहिलेको प्रचलित मूल्यभन्दा त्यसले तिर्नुपर्ने ट्याक्स बढी भएको खण्डमा पनि यिनीहरूले व्यवहारिक अवस्था छोडिरहन्छ र हामी त्यति हुँदा हुँदै पनि त्यसको सम्बन्धित धनीलाई चाहिँ पत्रचार गरी त्यसलाई चाहिँ त्यसलाई बुझाउने प्रयास गर्छौँ र राजस्व तिरेर आइसकेपछि उसलाई जिम्मा लगाउने प्रयास गर्छौँ। त्यो हुँदा पनि उसले कतिपयले यसलाई आफू चाहिँ त्यो उता तिर्नुपर्ने र यताको यसको भ्यालुएसनको डिफ्रेन्स हेरेर उनीहरू चाहिँ लिन आउँदैनन् भने कतिपय बाइकहरू कस्तो हुन्छ भने विभिन्न क्राइममा युज गरेको हुन्छ, जस्तै कुटपिट है झगडादेखि लिएर लागोसुरक्षा प्रसारणसम्म युज गरेको बाइकहरू जसको चाहिँ नम्बर प्लेट नलेखिकन अथवा लेखिहाले तापनि डुप्लिकेट नम्बर प्लेट लेखेर कतै कार्यमा प्रयोग गरेको हुन्छ र कतै बाइचान्स प्रहरीको नियन्त्रणमा आइसकेपछि उसले छोडेर भाग्न सक्ने अवस्थाको पनि यहाँ व्यवहारिसी बाइकहरू छन्। 23 मध्ये कुनै एकमा पनि छैन ऐना। सुरक्षा निकायमा थन्किए बाइक, पाठ पुर्जा गायब। किन चाहँदैनन् यी सवारी लान सवारी धनी? यसरी राखिएका सवारी साधनहरू पूर्वाञ्चलभित्रबाट यस कार्यालयमा आउँछन् अनि यस कार्यालयबाट यी सवारी लानेको सङ्ख्या भने कम छ। आफैमा पनि पूर्व क्षेत्रीय ट्राफिक कार्यालय यी सवारी राख्न नचाहेको र खोजी गरी आफ्नो सवारी लान अनुरोध गर्छन् पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका
प्रवक्ता प्रहरी नायब उपरीक्षक कुनै पनि कानुनी प्रावधान हामीसँग छैन हामीले अरूको प्राइभेट प्रोपर्टीलाई निलामी गर्ने हामीसँग अधिकार छ र हामीले चाहिँ जुन राजस्व छलेर आएको बाइकहरू हो त्यसलाई हामीले राजस्वमा बुझाउने हो राजस्व छलेर नआएको बाइकलाई चाहिँ अब हामीले वर्षक त्यो धनी पत्ता लगाएर धनीको नै जिम्मा लगाउनु पर्ने हाम्रो एउटा मात्रै प्रोसेस छ तर त्यो धनी जबसम्म बुझ्न आउँदैन त्यो कन्डिसनसम्म हाम्रो नियन्त्रणमा यसरी हामीले राख्नुपर्ने एउटा बाध्यात्मक कानुनी प्रावधानले गर्दा नै यसरी बसिरहेको छ। दर्शकबिन यी सवारी साधन जो दृश्यमा तपाईँले रिपोर्टमा हेर्नुभयो त्यो सवारी साधनहरू किन त्यहाँ थन्किरहन दिइन्छ अन्तिममा पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षकले आग्रह गरे चाहिँ तपाईँ आफ्ना सवारी साधनहरू किन लिनुहुन्न र त्यहाँ थुप्रिन दिनुहुन्छ अनि आशंकाको घेरो चारैतिरबाट लाग्छ कि त्यहाँ राखिएका सवारी साधनका पार्ट पुर्जाहरू अथवा आवश्यक अनुसार त्यहाँका कर्मचारीहरूले त्यसलाई निकालेर लान्छ। यो प्रश्न गर्नु पूर्व तपाईँहरू आफ्ना सवारी साधनलाई त्यहाँबाट किन निकाल्नुहुन्न हामी तपाईँलाई यो प्रश्न तेर्स्याउन चाहन्छौँ। अबका लागि एउटा छोटो व्यापारी विश्राममा लिन चाहन्छौँ। यो छोटो व्यापारी विश्रामपछि यसपालिको गर्मी विषयको एक सभ्य दृश्य सामग्री लिएर उपस्थित हुनेछौँ। दर्शकबिन यो छोटो व्यापारी विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। विश्राममा जानु अघि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयमा थन्किएका सवारी साधनहरू हामीले देखायौँ। अबका लागि यस पालिको गर्मी दर्शकबिन मौसम आफ्नो आफ्नो अवस्था अनुसार परिवर्तन हुन्छ। जाडो गर्मी वर्षा स्वाभाविक हो यो हुनुपर्छ तर यसको एउटा लिमिटेसन भन्ने हुन्छ यसको एउटा घेरा भन्ने हुन्छ सहन गर्नका लागि। मौसम आफैमा अनियन्त्रित चिज हो प्रकृति आफैमा विशाल छ यो नियन्त्रणमा कदापि बस्दैन त्यो जानेका छौँ तर त्यसले पारेको असर र अहिलेको नेपालको परिप्रेक्ष्यमा जहाँ नेपाललाई पहाडी मुलुक भनेर विश्वमा चिनिन्छ अनि यहाँ परेको गर्मीको चापलाई हेर्ने हो भने यो अधिक छ। आउनुहोस् अबका लागि राजेश श्रेष्ठको क्यामेराले कैद गरेको दृश्यमा निक विष्टले तयार पार्नुभएको यो श्रव्य दृश्य सामग्री तपाईँको साथ पस्किँदैछु। देशभर अत्याधिक गर्मीले जनजीवन त्राहीमा वैशाख महिनाको अन्तिम साता सही नसक्नुको गर्मी पहिलो महिनाको अन्तिम साता सर्वाधिक गर्मी पश्चिम तराईदेखि पूर्वी पहाडका जिल्लासम्म वैशाख महिनाको अन्तिम सातादेखि गर्मी अत्याधिक बढेको छ। चर्को घामसँगै तातो हावा लु चल्न थालेको छ। बढ्दो गर्मीका कारण जनजीवन पनि प्रभावित हुन थालेको छ। पश्चिमका जिल्लाहरू कैलाली र कञ्चनपुरमा दुई तिन दिन यता अधिकतम तापक्रम बढेर 42 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। गर्मी बढेसँगै बजारमा समेत साँझ बिहान बाहेक दिउँसोको समयमा चहल पहल निकै घटेको छ। बिहान र बेलुका मात्र कारोबार हुने भएकाले व्यापारीहरू मारमा छन्। प्रचण्ड गर्मीको सर्वत्र पीडा गर्मीले बढायो लोड सेडिङ गर्मीले घटायो व्यापारीका ग्राहक यो दृश्यमा हेर्नुहोस् अत्याधिक गर्मी बढेसँगै पीडाबाट बस्न छहारीको सहायता लिनु परेको छ। गर्मीका कारण बजारमा साता दिन यता चिसो पेय पदार्थको बिक्री दोब्बर बढेको छ। स्विमिङ पुलहरूमा देखिएको यो भिडबाट पनि अनुमान लगाउन सकिन्छ यस वर्षको गर्मीको मार काम गरी खाने वर्गलाई निकै समस्या पारेको छ। यसपालिको गर्मीले
दिउँसो काम गर्नुपर्ने भएकाले गर्मीको चाप बढीसँगै ठुलो आपत्ति आइलागेको छ। दर्शकबिन, गर्मी सिजन लागेको छ। अब केही गर्मीका फलफुलहरू लिची, आँप, कटहरहरू बजारमा आउन थालिसकेका छन्। समय र मौसम अनुसारको फल खानुपर्छ, तर गर्मीको एउटा लिमिटेसन हामीले सहन गर्ने भन्दा बढी भएकै छ। अगाडि शब्द दृश्य सामग्रीमा हामीले तपाईँलाई देखाएका हुन्छौँ। अर्को साता पुनः अर्को शब्द दृश्य सामग्रीका साथ उपस्थित हुने बाचा गर्दै तबसम्मका लागि सम्पूर्ण एउटा टिमसहित म पुष्कर खतिवडालाई आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।